नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल. सो आज म फेरि पनि कम्पेक्स स्कलरसिपको पार्ट 4 भिडियो लिएर उपस्थित भइसकेको छु. र आजको यस भिडियोमा चाहिँ मैले कम्पेक्स स्कलरसिपको मक टेस्ट र एक्जाम स्केड्युलको बारेमा चाहिँ इन्फर्मेसनहरू तपाईँहरूसँग सेयर गर्नेछु. सो इन्डियन एम्बेसीले चाहिँ कम्पेक्स स्कलरसिपको लागि चाहिँ एउटा नयाँ नोटिस निकालेको छ, जसमा चाहिँ एक्जामिनेसन स्केड्युलको बारेमा इन्फर्मेसन यहाँ सेयर गरेको छ. सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ 7 दिनको लागि चाहिँ एक्जामिनेसन स्केड्युल, जसमा चाहिँ तपाईँको डेट हेर्न सक्नुहुनेछ, टाइम हेर्न सक्नुहुनेछ र सिफ्ट हेर्न सक्नुहुनेछ. त्यसको साथसाथै चाहिँ कुन कुन सब्जेक्टको चाहिँ कुन बेला एक्जाम हुन्छ त्यो लेखेको छ. यहाँ चाहिँ तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि, एक्जाम चाहिँ 7 दिन चल्छ, तर तपाईँको एक्जाम चाहिँ यो 7 दिनमध्ये जुनसुकै दिन पनि पढ्न सक्छ. र तपाईँहरूको एक्जाम चाहिँ कुन सिफ्टमा पर्छ, कुन दिन पर्छ र कुन सब्जेक्टको चाहिँ कुन सेन्टरमा पर्छ, यसको सबै डिटेल इन्फर्मेसन चाहिँ तपाईँको जुन एडमिट कार्ड आउँछ त्यसमा नै लेखिएको हुन्छ. सो यो चाहिँ तपाईँहरूको जेनरल इन्फर्मेसनको लागि मात्र रहेको छ. यहाँबाट तपाईँले आफैले चाहिँ चुज गर्न पाउनुहुन्न, बट एमबिसीले अलरेडी चाहिँ तपाईँको लागि चाहिँ डेट, सिफ्ट, टाइम, सब्जेक्ट सबै कुरा चाहिँ चुज गरेर पठाएको हुन्छ. र जस्तो कि मैले पहिला पनि भनेको थिएँ, इङ्ग्लिस, फिजिक्स र केमिस्ट्रीको एक दिन तपाईँहरूले एक्जाम दिनुपर्ने हुन्छ, र म्याथमेटिक्स र बायोलोजीको चाहिँ सेपरेटली तपाईँहरूले एक्जाम दिनुपर्ने हुन्छ, डिपेन्ड अपन तपाईँको कुन ग्रुपबाट हुनुहुन्छ. सो आई होप कि तपाईँहरूको एक्जामिनेसन स्केड्युलबारे चाहिँ डाउट चाहिँ क्लियर भइसकेको होला. अब चाहिँ तल स्क्रल डाउन गर्नुभयो भने चाहिँ केही नोटहरू दिएको छ, जुन चाहिँ तपाईँहरूले अगाडि पढ्नुभयो भने चाहिँ सजिलो हुन्छ. जस्तो कि यहाँ भनिएको छ कि तपाईँहरूको एक्जामिनेसन डेटको 5 दिन अगाडि चाहिँ तपाईँको एडमिट कार्ड आउनेछ, र एडमिट कार्ड चाहिँ तपाईँको रेजिस्टर्ड मेलमा आउनेछ. त्यसरी नै पोइन्ट नम्बर बीमा भनिएको छ कि तपाईँहरूले चाहिँ सिबिटी टेस्टको चाहिँ मक टेस्ट चाहिँ दिन सक्नुहुन्छ, यसको लिङ्क पनि तल दिएको छ, यसको बारेमा पनि मैले अहिले एक्सप्लेन गर्नेछु. त्यसपछि पोइन्ट नम्बर सीमा भनिएको छ, यदि तपाईँले चाहिँ एडमिट कार्ड पाउनु भएन अथवा अरू केही पनि प्रब्लम छ भने सिम्पली चाहिँ एम्बेसी अफ इन्डिया काठमाडौँमा गएर 30 वा 31 जुलाईभित्र चाहिँ 10 बजेदेखि लिएर 4 बजेको भित्र चाहिँ गएर आफ्नो प्रब्लम चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ, अनि उहाँहरूले यदि मिल्छ भने तपाईँको प्रब्लम सल्भ गर्नुहुन्छ. त्यसपछि पोइन्ट नम्बर डीमा भनिएको छ, यदि तपाईँको एडमिट कार्ड आयो तर त्यो एडमिट कार्डमा फोटोग्राफ अथवा सिग्नेचर आएन भने तपाईँहरू फेरि पनि चाहिँ एमएससी अफ इन्डियामै पुग्नुपर्ने हुन्छ, र टाइम चाहिँ त्यही 30 र 31 जुलाई रहेको छ. टाइमिङ चाहिँ 10 AM to 4 PM रहेको छ. र यो यदि तपाईँहरूको फोटोग्राफ र सिग्नेचर आएको छैन भने त्यो केसमा चाहिँ तपाईँहरूले 6 वटा चाहिँ पासपोर्ट साइज फोटोग्राफ लगाउनु पर्ने हुन्छ. त्यसपछि तपाईँको जुन एप्लिकेसन कम्प्लिट भएको छ त्यो चाहिँ रिसिप्ट लगाउनु पर्ने हुन्छ. त्यसपछि ब्याङ्क भाउचर भयो, मार्कसिट भयो क्लास 11 र 12 को. भन्नुपर्दा चाहिँ जति डकुमेन्ट तपाईँले अपलोड गर्नुभएको थियो त्यो सबै चाहिँ तपाईँहरूले लगाउनु पर्ने हुन्छ, अनि मात्र तपाईँको चाहिँ त्यो प्रब्लम सल्भ हुन जान्छ. त्यसपछि पोइन्ट नम्बर ईमा भनिएको छ कि तपाईँहरूको चाहिँ 90 मिनट अगाडि चाहिँ एक्जामिनेसन टाइमभन्दा 90 मिनट अगाडि चाहिँ सेन्टरमा पुग्नुपर्ने हुन्छ, र त्यो कुन टाइममा पुग्नुपर्ने हुन्छ यसको बारेमा पनि चाहिँ तपाईँको एडमिट कार्डमै लेखिएको हुन्छ. त्योभन्दा ढिलो पुग्नुभयो भने तपाईँलाई सेन्टरभित्र छिर्न दिने छैनन्. त्यसपछि एफ नम्बर पोइन्टमा भनिएको छ कि यदि तपाईँ ढिलो पुग्नुभयो भने तपाईँहरू एक्जाम दिन पाउनुहुन्न, गेट चाहिँ क्लोज हुन्छ, अनि त्यसपछि चाहिँ तपाईँहरू चाहिँ इन्टर गर्न पाउनुहुन्न. त्यसपछि तपाईँहरूले चाहिँ पोइन्ट नम्बर जीमा हेर्न सक्नुहुन्छ, यहाँ भनिएको छ कि तपाईँहरूले चाहिँ ई एडमिट कार्ड लग्नुपर्ने हुन्छ, तपाईँहरूले सिम्पली त्यसलाई प्रिन्ट गर्नुहोला, र त्यसको साथसाथै चाहिँ जुन एउटा भेरिफाई गर्नको लागि आइडी प्रुफ अपलोड गर्नुभएको थियो त्यही आइडी प्रुफ चाहिँ तपाईँहरूले लग्नुपर्ने हुन्छ. जस्तै तपाईँहरूले त्यति बेला सिटिजनसिप अपलोड गर्नुभएको थियो भने तपाईँहरूले सिटिजनसिप, ओरिजिनल सिटिजनसिप सर्टिफिकेट लग्नुपर्ने हुन्छ. त्यसपछि पोइन्ट नम्बर एचमा भनिएको छ कि जुन टाइममा यसको एक्जामिनेसन हुन्छ 1 अगस्तदेखि 7 अगस्त, यो बिचमा चाहिँ तपाईँ काठमाडौँ भ्यालीभित्र एभाइलेबल हुनुपर्छ, र यो दिनभित्र चाहिँ एमएसले कुनै टाइपको तपाईँहरूलाई चाहिँ भनौँ न टिएडिए अथवा भनौँ कुनै प्रकारको चाहिँ पैसा अथवा स्कलरसिप जस्तो केही दिँदैन, त्यो तपाईँले आफैले एरेन्ज गर्नुपर्ने हुन्छ. यति रुल्स एन्ड रेगुलेसन जुन एमएससीबाट भनिएको छ तपाईँहरूले पालना गर्नुपर्ने नै हुन्छ. र एउटा अझै चाहिँ मेरो तर्फबाट के छ सजेसन तपाईँहरूलाई, कि जब तपाईँले चाहिँ एडमिट कार्ड पाउनुहुन्छ त्यो एडमिट कार्डमा चाहिँ तपाईँको एक्जामिनेसनको डेट, एक्जामिनेसनको सिफ्ट र एक्जामिनेसनको लोकेसन पनि दिएको हुन्छ. सो तपाईँहरूले चाहिँ सबैभन्दा पहिला के ख्याल राख्नु होला कि त्यहाँ जुन लोकेसन दिएको छ त्यो चाहिँ तपाईँले थाहा हुनुपर्ने हुन्छ. यदि तपाईँहरूलाई त्यो लोकेसन थाहा छैन भने एक्जामभन्दा अगाडि नै गएर एकचोटि त्यो लोकेसनमा पनि भिजिट गर्नुहोला, किनभने धेरैजना स्टुडेन्टहरू चाहिँ एक्जामिनेसनको दिन चाहिँ ढिलो पुग्छन् र पछि चाहिँ त्यसले गर्दा चाहिँ एक्जाम दिन पाउन सक्दैनन्. सो त्योभन्दा राम्रो चाहिँ तपाईँहरू अगाडि नै चाहिँ एडमिट कार्ड पाइसकेपछि यदि त्यो लोकेसन थाहा छैन भने अगाडि नै पुग्नु होला, र तपाईँलाई थाहा हुन्छ कि त्यहाँ जान आउन कति टाइम लाग्छ, त्यही हिसाबले चाहिँ तपाईँहरूले चाहिँ एक्जामिनेसनको दिन चाहिँ प्रिपरेसन गर्न सक्नुहुन्छ. अब चाहिँ म तपाईँहरूले चाहिँ कम्पेक्स स्कलरसिपको जुन एमबिसीले मक टेस्टको लिङ्क प्रोभाइड गरेको छ यसको बारेमा इन्फर्मेसन तपाईँहरूलाई सेयर गर्नेछु. तर त्योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु, मैले आफ्नो डिफ्रेन्ट सोसियल मिडियाको थ्रु चाहिँ यो इन्फर्मेसन फ्लो गरेको छु,
यदि तपाईँहरू चाहिँ कम्पेस स्कलरसिपको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले आयुको लागि पनि प्रिपरेसन गर्दै हुनुहुन्छ होला। सो तपाईँहरूको लागि चाहिँ एउटा हामीहरूले के कुरा ल्याएको छौँ भन्दाखेरि, तपाईँहरू यदि आयु इन्ट्रान्सको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ सिबिटी मक टेस्ट, त्यसपछि अर्को रहेको छ लास्ट मिनट एक्जामिनेसन प्रिपरेसन वर्कसप, र त्यसपछि अर्को चाहिँ क्यालकुलेटर सर्टकट टिप्स। यो हामीहरूले तिनटै कुरा चाहिँ तपाईँहरूको लागि चाहिँ फ्रीमा ल्याउनेवाला छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले सिम्पली चाहिँ तल दिएको लिङ्कमा क्लिक गर्नुहोला, यहाँ चाहिँ सोधिएको क्वेसनहरू चाहिँ एन्सर गर्नुहोला, र तपाईँहरूले जुन कन्ट्याक्ट हामीले दिनुहुन्छ त्यसको थ्रु नै हामीहरूले यो वर्कसपहरू चाहिँ कहाँ कसरी र कुन दिन हुन्छ यसको बारेमा तपाईँहरूसँग सेयर गर्नेछौँ। त्यसैले यदि तपाईँ चाहिँ आयु इन्ट्रान्सको लागि प्रिपेयर गर्दै हुनुहुन्छ, एक्जाम दिनुहुन्छ भने पक्कै पनि यो फर्म फिलअप गर्नुहोला। अब चाहिँ विदाउट एनी डिले हामीहरूले चाहिँ कम्पेस स्कलरसिपको मक टेस्ट चाहिँ कसरी प्रिपेयर गर्ने यसको बारेमा बुझौँ। त्यसको लागि सिम्पली यहाँ चाहिँ लिङ्क दिएको छ, यो लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ अर्को पेजमा पुग्न सक्नुहुनेछ। यो पेज यस्तो देखिनेछ, यहाँ चाहिँ तपाईँहरूले केही पनि फिलअप गर्नु पर्दैन, सिम्पली तपाईँहरूले साइन इनमा क्लिक गर्नुभयो भने चाहिँ नेक्स्ट पेजमा पुग्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूको इन्स्ट्रक्सन्स, जुन तपाईँहरूले एक्जाम दिनुभन्दा अगाडि के कुरा हुन्छ यो सबैको बारेमा तपाईँहरूलाई चाहिँ क्लियरली वान बाई वान देखाइएको छ। सिम्पली तपाईँहरूले स्क्रोल डाउन गरेर नेक्स्ट गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूले इङ्ग्लिस, फिजिक्स र केमिस्ट्रीको चाहिँ मक टेस्ट चाहिँ दिन सक्नुहुनेछ। यसमा चाहिँ फेरि आई आर बाई रिडमा क्लिक गरेर तपाईँहरूले सिम्पली आई एम रेडी टु बिगिनमा क्लिक गर्नुभयो भने चाहिँ अर्को पेज खुल्नेछ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ इङ्ग्लिस, फिजिक्स र केमिस्ट्रीको चाहिँ मक टेस्ट जस्तो यहाँ राखिएछ। खासमा चाहिँ यहाँ डिफ्रेन्ट क्वेसनहरू हुनुपर्ने हो, तर यो चाहिँ स्याम्पल देखाउनको लागि चाहिँ तपाईँहरूले बनाइएको छ। सो जस्तै एक्जाम्पलको लागि चाहिँ तपाईँहरूले यहाँ कुनै एउटा अप्सन चुज गर्न सक्नुहुन्छ, 3 राख्नुहोस् अथवा 3.14 राख्नुहोस्, जे पनि राख्न सक्नुहुन्छ। तपाईँले 7 नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यहाँ एटेन्ड गरिसकेको छ भनेर यहाँ तपाईँको एन्सर्ड भनेर देखाउँछ। नट एन्सर्ड भनेपछि यो कलरको हुन्छ, मार्क एज रिभ्यू। फर इक्जाम्पल मैले मार्क एन्ड रिभ्यू गरेँ भने चाहिँ नेक्स्ट क्लिक गरेपछि तपाईँको चाहिँ यो चाहिँ हाम्रो पर्पल कलरमा देखाउँछ। यसरी नै कुनको के मिनिङ हुन्छ यसको बारेमा सबै यहाँ देखाइएको छ। सबैमा तपाईँहरूले यदि नेक्स्ट नेक्स्ट गर्दै जानुभयो भने चाहिँ तपाईँले सेम नै क्वेसन पाइराख्नुहुन्छ यहाँ। बट तपाईँहरूले यहाँ के हुन्छ भन्दाखेरि तपाईँको एक्जाममा सेम यस्तै नै इन्टरफेस आउनेवाला छ। सो तपाईँहरूले चाहिँ एकचोटि खोलेर चाहिँ पक्कै पनि यो हेर्नुहोला। यसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ एक्जामको बेला चाहिँ कुनै पनि क्वेरी आउने छैन, र एक्जामको बेला चाहिँ तपाईँहरूले क्यालकुलेटर पनि लग्न पाउनुहुन्न। तपाईँहरूले स्क्रिनमै क्यालकुलेटर पाउन सक्नुहुन्छ, जुन चाहिँ यहाँ चाहिँ देखाइएको छैन। बट तपाईँले जति बेला एक्जाम दिनुहुन्छ त्यति बेला चाहिँ तपाईँको क्यालकुलेटर देखाउँछ, त्यहाँबाट तपाईँले आफ्नो क्यालकुलेसन्सहरू गर्न सक्नुहुनेछ। सो जस्तो कि मैले भनेको थिएँ लास्ट भिडियोमा कि 30 क्वेसन हुन्छ, यसरी नै चाहिँ हरेक सब्जेक्ट वाइज तपाईँको 30 क्वेसन भयो। त्यसरी नै फिजिक्स र केमिस्ट्रीमा पनि 30-30 क्वेसन चाहिँ यहाँ दिएको हुन्छ, र अर्को सब्जेक्ट जुन म्याथमेटिक्स र बायोलोजी छ त्यहाँ पनि 30-30 क्वेसन नै दिएको हुन्छ। र यहाँ एउटा अझै कुरा ध्यान दिनुहोला, यहाँ टाइमर पनि अलरेडी यहाँ देखाइराखेको हुन्छ। तपाईँको टाइम सक्ने बित्तिकै यो आफै पनि क्लोज हुन्छ, अथवा तपाईँहरूले सिम्पली चाहिँ यो सबै कुरा फिलअप गरिसकेपछि सब्मिटमा क्लिक गर्नुभयो भने तपाईँको फाइनल चाहिँ सब्मिट हुन जान्छ। र आजको भिडियोमा चाहिँ यति नै इन्फर्मेसन रहेको छ। तपाईँहरूलाई चाहिने लिङ्कहरू चाहिँ मैले तल डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट चाहिँ डिफ्रेन्ट कुराहरू चाहिँ एसेस गर्न सक्नुहुन्छ। र भिडियो अन्त्य गर्नुभन्दा अगाडि चाहिँ फेरि पनि तपाईँहरूले भन्न चाहन्छु, यदि तपाईँ आयु इन्ट्रान्सको प्रिपरेसन गर्दै हुनुहुन्छ भने पक्कै पनि यो फर्म भर्नुहोला, र तपाईँहरूले चाहिँ फ्रीमा चाहिँ एक्जाम प्रिपरेसन वर्कसप, क्यालकुलेटर सर्टकट टिप्सहरू चाहिँ एटेन्ड गर्न पाउन सक्नुहुन्छ। र त्यसको साथसाथै सिबिटी मक टेस्ट अथवा पेपर बेस्ड मक टेस्ट तपाईँहरूले एटेन्ड गर्न सक्नुहुनेछ। So thank you for watching this video till the end.